हसरत है हमारी बाबा, कर दो वो पूरी आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। हसरत है हमारी बाबा, कर दो वो पूरी आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। अंबर पे आंख उठाए, मन तो उड़ता ही जाए। संगम के सुहाने सुख जो हम लूटे तो लुटाए। दिव्य चितवन से नस नस को भर दे आज आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। तू जो धरा पे पधारे, गुल खिल जाते हैं न्यारे। गुलशन तो महक जाए, तू जो इसे सवारे। हर गुल में भरते बाबा तू खुशबू स्वर्गिक सी आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। हसरत है हमारी बाबा, कर दो वो पूरी आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। मिल जाओ प्यारे बाबा हम बच्चों से आके। ओम शांति, ओम शांति, ओम शांति। आज 30 पौष 2078 शुक्रबार। बाबाको साकार महावाक्य आजको सारमा छ, मिठे बच्चे यो तन रावणको सम्पत्ति हो। यो तन रावणलाई दिएर अशरीरी बनेर घर जानु छ। त्यसैले यसबाट ममत्व निकालिदेऊ। मिठे बच्चे यो तन रावणको सम्पत्ति हो। यो तन रावणलाई दिएर अशरीरी बनेर घर जानु छ। त्यसैले यसबाट ममत्व निकालिदेऊ। बाबा सारमा भन्नुहुन्छ, यो तन भनेको रावणको सम्पत्ति हो। यो तन रावणलाई दिएर अब हामी आत्मा अशरीरी हुनु छ। शरीरबाट अलग भएर बाबालाई याद गर्नु छ र यो शरीरबाट ममत्व मेटाउनु छ। आजको प्रश्न छ, सारा सृष्टिलाई शान्ति र सुखको दान दिने विधि के हो? सारा सृष्टिको आत्माहरूलाई वर्तमान समय शान्ति र सुखको आवश्यकता छ। त्यसकारण बाबा दान दिने विधि के होला भनेर सोध्दै हुनुहुन्छ। उत्तरमा छ, सबेरे सबेरे उठेर अशरीरी भएर बाबाको यादमा बस्नु। हरेक आत्माहरूलाई, सृष्टिमा भएका सम्पूर्ण आत्माहरूलाई सुख र शान्तिको दान दिने विधि हो। अमृत बेला उठेर यो शरीरबाट न्यारा भएर जब हामी बाबाको याद गर्छौँ, हामीबाट भाइब्रेसन जान्छ। यो हो सुख र शान्तिको दान दिने विधि। यो हो विश्वलाई शान्तिको दान दिने विधि र सुदर्शन चक्र घुमाउनु। यो हो सुखको दान दिने विधि। बुद्धिमा बाबाले दिएको ज्ञान सुदर्शन चक्रलाई हामी चाहिँ घुमाउँछौँ। अर्थात् म आत्माले सतयुगदेखि लिएर कलियुगको अन्तसम्म कस्तो कस्तो पाठ बजाएँ, त्यो सारा पाठ बुद्धिमा घुमाउँछौँ भने अनेक आत्मालाई सुखको दान दिने विधि हो।
ज्ञान र योगद्वारा नै तिमी सदा निरोगी सम्पन्न बन्छौ, सृष्टि नयाँ हुन्छ। बाबाको ज्ञान र बाबाको यादको शक्तिबाट हामी आत्मा निरोगी सम्पन्न हुन्छौँ र सृष्टिलाई पनि हामी नयाँ बनाउन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सो परिवर्तनबाट नै विश्व परिवर्तन हुन्छ। त्यसैले सदा शरीरबाट न्यारा भएर शिव बाबाको याद गर त विश्वको आत्माहरूलाई शान्तिको दान, सुखको दान मिल्छ। आजको गीत छ मुझे अपने शरणों में ले लो राम। कौन सा राम? शिव बाबा राम। ओम शान्ति। भगतहरूले भक्ति मार्गमा यो गीत गाउँछन्, हे राम आफ्नो शरणमा लिनुहोस्। अङ्ग्रेजीमा भनिन्छ इस्लाममा लिनुहोस्। हिन्दी शब्द शरणागति हो। भगतले गाउँछन् किनकि रावण राज्य हो, रावणलाई जलाउँछन् पनि, यसबाट पनि सिद्ध हुन्छ रावण राज्य हो। यसको पनि अर्थ कसैले बुझेका छैनन्। रावणको विनाश गर्नको लागि दशैँ मनाउँछन्, यो पनि एक निशानी हो। अहिले यो सङ्गम हो, यो समयमा नै रामको शरणमा गएको हुनुपर्छ र रावणको विनाश गरेको हुनुपर्छ। कुन रावण? हामी प्रत्येक मानवभित्र भएको 5 विकार रूपी रावण, मनको विकार, जसलाई बाबाको यादको शक्तिबाट हामी मार्छौँ, अर्थात् यसलाई खतम गर्छौँ। यो नै वास्तवमा रावण हो। यसलाई भक्ति मार्गमा पुतला बनाएर जलाइन्छ। विगतमा जो आएर गए उनीहरूको नै नाटक बनाउँछन्। तिमी बच्चाहरूलाई थाहा छ हामी अहिले रावणको जेलबाट निस्केर रामको शरणमा आएका छौँ। राम राज्यमा रावण राज्य हुन सक्दैन र रावण राज्यमा रामको राज्य हुन सक्दैन। गायन पनि गरिन्छ, आधा कल्प राम राज्य, आधा कल्प रावण राज्य। राम राज्य सतयुग र त्रेतालाई भनिन्छ। सङ्गम युगमा जसले रामको शरण लिए उनै राम राज्यमा गएका हुन्। सङ्गम युगमा आफूभित्र भएको रावणलाई जितेर हामी रामको राज्य अर्थात् सतयुगी दुनियाँमा जान्छौँ। त्यसैले यो रावणको राज्य अहिले वर्तमान समयमा छ। यो कुरा शास्त्रमा लेखिएको छ र शास्त्र जसले पढ्ने गर्छ रावण को हो, राम को हो, यसको अर्थ बाबाले हामीलाई सम्झाउनु भएको छ कि राम भन्न बित्तिकै उनीहरूले त्रेतायुगी रामलाई सम्झिन्छन्। सीता भनेको पनि एक रामको पत्नी सीता, रावण भनेको 10 वटा टाउका भएको रावण सम्झिन्छन्। वास्तवमा यो सबै वर्तमान समयमा हामी आत्माहरूको कहानी हो। जो हाम्रो भित्र 5 विकार छ त्यसलाई जित्नु नै वास्तवमा सच्चा दशैँ मनाउनु हो, विजयादशमी मनाउनु हो। तिमीलाई थाहा छ हामी अहिले रामको शरणमा छौँ। यो सारा दुनियाँ एक टापु हो, चारैतिर पानी छ, बीचमा छ टापु। ठुला ठुला टापुमा फेरि साना साना टापु पनि छन्। अब तिमी बच्चाहरूको बुद्धिमा छ रावण राज्य सारा दुनियाँमा छ। कहिलेदेखि सुरु हुन्छ सम्झाइन्छ, आधा आधा हुन्छ। राम राज्यमा सुख ब्रह्माको दिन, रावण राज्यमा दुःख अर्थात् ब्रह्माको रात। आधा कल्प उज्यालो हुन्छ भने आधा कल्प अँध्यारो। सतयुग त्रेतामा भक्तिको नाम निशान पनि हुँदैन। फेरि आधा कल्प भक्ति मार्ग चल्छ द्वापर र कलियुगमा। भक्ति 2 प्रकारका हुन्छन्। द्वापरमा पहिला सुरुमा अव्यभिचारी भक्ति हुन्छ, कलियुगमा व्यभिचारी भक्ति बन्छ। अब द्वापरमा आत्माहरू रजो प्रधान हुन्छन्। त्यसैले एक शिवको पूजा गरिन्छ, एक शिवलाई मानिन्छ भने कलियुगमा त्यही भक्ति व्यभिचारी हुन जान्छ।
अनेकलाई याद गर्ने, अनेकलाई भगवानको रूपमा मान्ने, एक शिवलाई पनि मान्ने र अरू सबैलाई भगवानको रूपमा मान्ने, सर्वव्यापी बनाउने, यसलाई भनिन्छ व्यभिचारी। अहिले त हेर कछुवा माछा आदि सबैको भक्ति गर्छन्। एक तरफ भन्छन् भगवान एक हुनुहुन्छ, दूसरा तरफ सबै भगवानका रूप हुन् भनेर मान्ने गर्छन्, त्यसैले व्यभिचारी भयो। मनुष्यहरूको बुद्धिलाई सतो प्रधान, सतो रजो तमो हुनु नै छ। यी अवस्थाहरूबाट पास हुनुपर्छ। हरेक आत्मालाई सतो प्रधान, सतो रजो तमोमा आउनै पर्छ। यो अवस्थाबाट पार हुनै पर्छ। देवी देवता आत्माहरू पनि पार भए, धर्म पिताहरू पनि पार भए, अनेक मनुष्य आत्माहरू यसबाट पार भए। मैक्सिमम 84 जन्म लिनेले पनि यो पार गर्नै पर्छ। एक जन्म लिनेले पनि एक जन्ममा सतो रजो तमो बन्नुपर्छ। यो अवस्थाबाट हरेक आत्मा गुज्रिन्छ। तब बाबा आएर फेरि हामीलाई ज्ञान र योगको माध्यमबाट सतो प्रधान आत्मा बनाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, तिमीले अहिले राम अथवा शिव बाबाको गोद लिएका छौ। ईश्वरलाई बाबा भन्छौ। उहाँ पिता हुनुहुन्छ भने फेरि पितालाई सर्वव्यापी भन्नु यो कहीँ सुनेका छौ? भन्छन् फलानो शास्त्रमा व्यास भगवानले लेख्नु भएको हो। बाबा सम्झाउनुहुन्छ, सर्वव्यापीको ज्ञानद्वारा तिमीलाई केही पनि फाइदा भएन। झनै हामीले भगवानको इन्सल्ट गर्यौँ, भगवानलाई घृणा गर्यौँ सर्वव्यापी मानेर। सद्गति दिने अवश्य कोही चाहिन्छ, ऊ अवश्य अर्को कोही हुन्छ। सद्गति दिनुहुन्छ नै परम पिताले। यो तिम्रो ईश्वरीय जन्म हो, तिमी अहिले सङ्गममा छौ। बाबाले हामीलाई ईश्वरीय जन्म, हिरातुल्य जन्म दिनुभएको छ। अहिले हामी सङ्गम युगमा छौँ। सङ्गम युग अर्थात् जुन युगमा हामी श्रेष्ठ कर्म गर्दैछौँ बाबाको यादबाट भविष्यमा देवात्मा बन्नको लागि। यो सङ्गमको समय दिनमा वा रातमा गन्ती गरिँदैन। यो सानो सङ्गम हो, जबकि यति बेला दुनियाँ परिवर्तन हुनु छ। आइरन एजबाट परिवर्तन भएर गोल्डन एज हुन्छ। रावण राज्य परिवर्तन भएर राम राज्य हुन्छ। जुन राम राज्यको लागि तिमीले पुरुषार्थ गरिरहेका छौ। यो सङ्गम युगमा बाबाले हामीलाई पुरुषार्थ गराउँदै हुनुहुन्छ राम राज्यमा जानको लागि, सतयुगी दुनियाँमा जानको लागि। त्यसैले यस्ता यस्ता गीत पनि काममा आउँछन्। यी त मानव श्लोक हुन्, यिनको अर्थ लगाइन्छ। रामको शरणमा जानाले फेरि तिमी सुख अर्थात् राम राज्यमा आउँछौ। एक कथा पनि छ, तिमीले पहिला सुख चाहन्छौ या दुःख भने सुख, किनकि सुखमा फेरि यमदूत लिन आउँदैनन्, तर अर्थ बुझ्दैनन्। बाबा बसेर राम्रोसँग सम्झाउनुहुन्छ, तिम्रो बुद्धिमा त छ हाम्रो देवी देवता कुल धेरै उच्च थियो, अहिले ब्राह्मण कुल हुन्छ, फेरि देवता बन्छन्, फेरि क्षत्रिय वैश्य शूद्र बन्छन्। तिमीलाई थाहा छ हामीले नै यी वर्णहरू पास गर्यौँ, अहिले आएर ब्राह्मण बनेका छौ। सर्वोत्तम कर्मको ब्राह्मण हामी अहिले बनेका छौँ। ब्राह्मण पछि हामी देवता बन्छौँ। हाम्रो चढ्ती कला हुँदैछ, त्यसैले हामीलाई धेरै नै खुसी छ कि हामी मानवबाट अर्थात् ब्राह्मण सो देवता बन्दैछौँ। देवता पछि फेरि हामी क्षत्रिय बन्छौँ। त्रेता युगमा आएर, द्वापर युगमा आएर वैश्य बन्छौँ, पुजारी बन्छौँ। कलियुगमा आएर हामी शूद्र अर्थात् हाम्रो आत्मा एकदम तमो प्रधान हुन्छ, हामी पाप आत्मा हुन्छौँ। फेरि बाबाले हामीलाई ब्राह्मण आत्मा बनाउनुहुन्छ। यो विराट रूप बिल्कुल नै ठिक छ, यसबाट वर्ण सिद्ध हुन्छ। 84 जन्म एउटै सतयुगमा लिन सकिँदैन, यी वर्ण फेरि रहन्छन्।
ड्रामाको चक्र पुरा भयो मतलब 84 जन्म पुरा भए। चक्र त लगाउनु नै पर्छ, त्यसैले देखाइन्छ दैवी वर्णमा यति समय, क्षेत्रीयमा यति समय। अहिले यो कहाँ थाहा थियो र? यति समय पहिले यो कहाँ थाहा थियो र? कहिल्यै शास्त्रहरूमा पनि सुनेका थिएनौ यस्तो वर्णहरूमा आउनु छ। तिमीलाई थाहा छ 84 जन्म कसले लिन्छन्? आत्मा र परमात्मा अलग रहे बहुकाल, यो कुरा सिद्ध गरेर बताउनु छ। हामी आत्मा र परमात्मा 5000 वर्षसम्म बिछुड्यौँ, अलग भयौँ हैन। अनि बाबा शिव बाबा ब्रह्मा बाबाको तनको द्वारा हामीसँग मिलन बनाउनु भएको छ, आफ्नो बच्चा बनाउनु भएको छ। त ब्रह्मा बाबा बीचमा एक माध्यम, एक दलाल बन्नुभयो, जसको माध्यमबाट आत्मा र परमात्माको फेरि 5000 वर्षपछि मिलन भएको छ। पहिला सुरुमा यहाँ नै देवी देवता थिए, गोल्डन एज थियो। त्यति बेला अरू कुनै धर्म थिएन। फेरि चक्रलाई घुम्नु नै छ, मनुष्यले पुनर्जन्म लिनु नै छ। चक्रमा बुझाउनु धेरै सहज छ। प्रदर्शनीमा यसरी सम्झाऊ भनेर बाबाले निर्देशन दिनुहुन्छ। अब हामी नयाँ दुनियाँमा जानु छ। यस समयमा बाबा भन्नुहुन्छ यो पुरानो दुनियाँ हो। यस पुरानो दुनियाँ, पुरानो शरीरका जति पनि सम्बन्धी आदि छन् उनीहरूलाई बुद्धिबाट त्याग गर। बुद्धिबाट त्यागेर एक परमात्मासँग हामीले आफ्नो बुद्धिलाई जोड्नु छ, सर्व सम्बन्ध जोड्नु छ परमात्मासँग, किनकि सर्व प्राप्ति हामीले गर्नु छ। त्यसैले देह सहित देहको सबै धर्मलाई भुलेर, देहधारीलाई भुलेर, बुद्धिबाट भुलेर एक शिव बाबालाई याद गर्नु छ। यो बाबाको श्रीमत हो। बुद्धिद्वारा नयाँ घरको आह्वान गरिन्छ। यो हो बेहदको सन्यास। घरबारको सन्यास होइन, धन सम्पत्तिको सन्यास होइन, परिवारको सन्यास होइन। सिर्फ बुद्धिबाट आफ्नो मनमा भएको मनोविकार, 5 विकारको सन्यास गर। जो बुद्धि तिम्रो बार बार देहमा, वस्तुमा, वैभवमा, धन सम्पत्तिमा अड्किरहेको छ, फसिरहेको छ, त्यो बुद्धिलाई निकालेर शिव बाबाको याद गरेपछि हामी बेहदको सन्यासी हुन्छौँ। देह सहित जति पनि पुरानो दुनियाँका सम्बन्ध आदि छन् ती सबैलाई भुल्नु छ। बाबा भन्नुहुन्छ आफूलाई देही सम्झ। तिमी वास्तवमा मुक्ति धामका निवासी हौ। सबै धर्मलाई बाबा भन्नुहुन्छ अब फर्केर जानु छ। मुक्तिलाई त सबैले याद गर्छन् नि। अब जानु छ आफ्नो घर, जहाँबाट तिमी अशरीरी आएका थियौ। अब फेरि अशरीरी भएर नै जानु छ। अशरीरीलाई त लिएर जान, शरीरलाई त लिएर जान सकिँदैन। आएका थियौँ अशरीरी, त्यसैले जानु पनि अशरीरी भएर नै छ। त्यसैले रोज 5 वटा केरा खानु छ। एक्लै छु, एक्लै आएको हो, एक्लै जानु छ, एक्लै बसेर एक शिव बाबालाई याद गर्नु छ। दिनमा 5 वटा केरा खाएपछि हामी मजबुत हुन्छौँ, बलियो हुन्छौँ, माना हाम्रो आत्मा बल बढ्छ। जब हामी यो स्मृतिमा रहन्छ भने हाम्रो मनमा ओहो म त एक्लै छु, म आत्मा त एक्लै हो, जानु पनि एक्लै छ, आएको पनि एक्लै हो। बाबालाई याद गर्दा पनि एक्लै बसेर एक्लै बाबालाई याद गर्नु छ भने बाबा भन्नुहुन्छ रोज 5 केला खाऊ। शरीरलाई त लिएर जान सकिँदैन। आएका थियौँ अशरीरी, त्यसैले जानु पनि अशरीरी भएर नै छ। केवल कहिले आउने कहिले जाने यो चक्र बुझ्नु छ। वास्तवमा सतयुगमा पहिला सुरुमा देवी देवता धर्मका नै आउँछन्, फेरि नम्बरवार आउँदै जान्छन्। मूल वतनबाट सबै आइसकेपछि फेरि फर्केर जान सुरु हुन्छ। त्यसैले त आत्मा नै जान्छन्। यो तन त रावणको सम्पत्ति हो, त रावणलाई नै बुझाएर रावणलाई नै छोडेर जानु छ। त्यसैले यो रावणलाई नै दिएर जानु छ।
यो सबै थोक यहाँ नै विनाश हुन्छ। हाम्रो शरीर, धन, सम्पत्ति, परिवार सब यही खत्म हुन्छ। अर्जुनलाई जो भगवानले दिनुभयो ज्ञान, श्री कृष्णले ज्ञान दिनुभयो भनेर जो शास्त्रमा सुन्ने गर्थ्यौँ, त्यो वास्तवमा अहिले बाबाले हामीलाई त्यही नै भन्नुहुन्छ, बच्चे तिम्रो शरीर पनि खतम, तिम्रो सम्बन्धी पनि खतम, धन सम्पत्ति पनि खतम, त्यसैले नष्ट मुआ स्मृति लब्धा। सदा यो स्मृतिमा रहू कि म एक आत्मा हो, म बाबासँग परमधाम जानु छ, स्वर्ग दुनियाँमा मलाई आउनु छ, म यहाँबाट केही पनि लिएर जान सक्दैन। त्यसैले जानुभन्दा पहिला सङ्कल्प, श्वास, समय, तन, मन, धन सबै सफल गर्नु छ। ईश्वरीय सेवामा बाबाले दिएको खजाना पनि हामीले सफल गर्नु छ हैन। त्यो भनेको वास्तवमा हामी जानुभन्दा पहिला हामी सफल गरेर जानु छ, पहिला तयारी गरेर जानु छ, पहिला सबै कुरा पठाएर ट्रान्सफर गरेर स्वर्गको लागि ईश्वरीय सेवामा लगाउनु भनेको ट्रान्सफर गरेर अनि हामी आत्मा शरीर छोडेर जान्छौँ। त्यति बेला हामी लिएर जान्छौँ तर शरीर हाम्रो जाँदैन, सत्कर्म जान्छ, अरू सबै यहाँ विनाश हुन्छ। तिमी अशरीरी भएर जान्छौ। बाबा भन्नुहुन्छ म लिन आएको छु। बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ। फेरि धारणा पनि हुनुपर्छ, फेरि गएर अरूलाई सम्झाउनु पर्छ। तिमीले ग्यारेन्टी गर्छौ बाबा हामीले सुनेर फेरि सुनाउँछौ। जसलाई यो प्र्याक्टिस हुन्छ उसले सुनाउन सक्छ। तिमीलाई थाहा छ हामीले यस दुनियाँलाई पवित्र बनाउनु छ। बाबाको ज्ञान दिएर, बाबाको याद गर्न सिकाएर, अरूको सेवा गरेर यो संसारलाई नै हामीले पवित्र बनाउनु छ, अनेक आत्मालाई पवित्र बनाउनु छ हैन। त्यसैले बाबा भन्नुहुन्छ आफू पनि सुन र अरूलाई पनि सुनाऊ। योगमा रहेर शान्ति र सुखको दान दिनु छ। बाबाको याद गर्नु भनेकै अरू आत्मालाई सुख र शान्तिको दान दिनु हो। जसरी हामी एउटा कोठामा अगरबत्ती सल्कायौँ भने त्यसको खुस्बु फैलिन्छ, त्यस्तै प्रकारले बाबाको याद गर्छौँ भने अरूलाई चाहिँ त्यो सुख शान्तिको भाइब्रेसन जान्छ। त्यसैले बाबा भन्नुहुन्छ राति उठेर योगमा बस अनि सृष्टिलाई दान देऊ। सबेरै सबेरै अशरीरी भएर बस्यौ भने तिमीले सारा सृष्टिलाई योगद्वारा शान्तिको दान दिन्छौ। अनि फेरि चक्रको ज्ञान स्मरण गरेर तिमीले सुखको दान दिन्छौ। सुख हुन्छ धनबाट। सबेरै उठेर यादमा बस। बाबा अब हजुरको पासमा आउँदैछु। अब हाम्रो 84 जन्म पुरा भयो। सबेरै उठेर बाबालाई याद गरेर शान्ति र सुखको दान दिनुपर्छ। योग र ज्ञानद्वारा स्वास्थ्य र सम्पत्ति मिल्छ। योग र ज्ञानबाट सबै आत्माहरूलाई सम्पत्ति पनि मिल्छ र स्वास्थ्य पनि मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ सबेरै उठेर बाबाको याद गर। हामी सदैव निरोगी भइसकेपछि सृष्टि नै नयाँ हुन्छ। सतयुग त्रेतामा हेल्दी वेल्दी हुन्छन्। त्यसैले सतयुग र त्रेता युगमा सबै देवताहरू स्वस्थ पनि हुन्छन्, धनवान पनि हुन्छन्। कलियुगमा अनहेल्दी अनवेल्दी छन्। अब हामी हेल्दी र वेल्दी बन्छौँ। बाबाको ज्ञान र योगको शक्तिबाट हामीले महसुस पनि गरेका छौँ, अनुभव पनि गरेका छौँ। मन स्वस्थ, तन स्वस्थ। जो धनवान छ उसलाई चाहिँ बाबा के भन्नुहुन्छ सङ्गम युगमा धनको कमी हुँदैन। बाबाको सेवा गर्न, आफ्नो घरको खर्चा गर्नमा कमी हुँदैन भन्नुहुन्छ हैन। यदि तनको स्वस्थ छ भने बिमारी रोगी भए तापनि उसले आफ्नो रोगलाई, शरीरको रोगलाई चलाउँछ, चिल्लाउँदैन भन्नुभएको छ। त बाबाबाट पाएको जुन खजाना छ त्यसबाट हाम्रो मन र तन के छ स्वस्थ छ। हामी सुखी छौँ, खुसी छौँ। त्यसैले यो ज्ञान अरूलाई दिएर सुखी र खुसी राख्नु छ। फेरि आधा कल्प हाम्रो नै राज्य चल्छ बुद्धिमा। जब यो ज्ञान हुन्छ अनि मात्र खुसी रहन सक्छ। यदि यो ज्ञान छैन भने के छ व्यर्थ सङ्कल्प छ, नेगेटिभ सङ्कल्प छ। त्यसैले खुसी पनि हुँदैन, हामी मनबाट स्वस्थ पनि हुँदैनौँ। कुनै न कुनै हाम्रो मनमा चिन्ता भइ नै रहन्छ।
यो पनि लेखिदेऊ 25औं वर्षको लागि एभर हेल्दी वेल्दी बन्नको लागि आउनुहोस्। संसारमा एउटा मात्र उपाय छ, जो बाबाले दिएको ज्ञानबाट हरेक आत्माले आफूलाई वेल्दी ह्याप्पी माना उसले आफूलाई हेल्दी महसुस गर्न सक्छ यस ईश्वरीय नेचर क्योर सेन्टरमा। तर यो पनि उनैले लेख्छन् जसमा ज्ञान हुन्छ। यस्तो कहाँ हुन्छ र सेन्टर हामीले खोल्छौँ, सेवा अरूले आएर गर्छन्। जसले खोल्छ उसले स्वयं सेवा गर्नुपर्छ। झगडा सारा पवित्रतामा नै चल्छ। विष नमिल्नाले अत्याचार हुन्छ, अहिले हो सङ्गम। बुद्धिमा सुखधाम र शान्तिधामलाई नै याद गर्नुपर्छ। दुखधाम हो, त्यसैले त सुखधामलाई याद गर्छन्। गाउँछन् पनि दुःखमा सिमरण सबैले गर्छन्, सुखमा कसैले पनि गर्दैनन्। यदि गर्थे भने दुःख पाउँथेनन्। किन? सुखमा भगवानलाई सबैले बिर्सिन्छन्। जब दुःख पाउँछन् तब मन्दिर धाउन थाल्छन्, हे भगवान मेरो मनोकामना पूर्ण गर्नुहोस्, म हजुरलाई 1000 चढाउँछु, लड्डु चढाउँछु, नरिवल चढाउँछु। बाबाको बच्चाहरूले पनि त्यस्तै गर्नुहुन्छ हैन। सुखमा बिर्सिनुहुन्छ, दुःख परेपछि फेरि बाबा याद आउँछ। तर हामी चाहे दुःख परोस् चाहे सुख परोस्, हामीले त हर घडी हर पल बाबालाई याद गर्नु छ, हरदम सेवा गर्नु छ। दुःख पर्दा मात्रै बाबालाई भोग लगाउने, बाबाको सेवा गर्ने होइन। सुखमा झन् बाबालाई हामीले याद गर्नुपर्छ। सुखमा झन् बाबालाई हामीले बाबाको सेवा गर्नुपर्छ हैन। त्यसैले बाबा भन्नुहुन्छ सुखमा पनि गरिन्छ भने दुःख त हामीलाई कहिले पनि आउँदैन। नियमले भन्छन् कलियुगको अन्त्यमा सबै पतित हुनु नै छ। जब सङ्गम युगमा राम राज्यको स्थापना हुन्छ अनि रावण राज्यको विनाश हुन्छ। अब विनाशको तयारी भइरहेको छ। रावण राज्य समाप्त हुनु नै छ, बाँकी यो गुडियाको खेल गर्छन्। कति धेरै खेलौना बनाउँछन्, त्यसैले यसलाई अन्धश्रद्धा भनिन्छ। पूजा 5 मिनटमा सक्छन्, तयारी चाहिँ घन्टौँ घन्टा 2-4 दिन पहिले 10 दिन पहिलेदेखि सामग्री जोड्दा ती खेलौनाहरू तयार गर्दा पूजा फेरि थोरै समयमा सकिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यो सबै के हो त? अन्धविश्वास, अन्धश्रद्धा। जति यहाँ चित्र बन्छन् त्यति कहीँ बन्दैनन्। यहाँ धेरै चित्र छन्। गायन पनि गरिन्छ, ब्रह्माको दिन ब्रह्माको रात। दिनलाई फेरि लामो किन बनाइदिएका छन्, यो पनि बुझ्नुपर्ने कुरा छ। पहिले अव्यभिचारी भक्ति, फेरि व्यभिचारी, पहिले 16 कला, फेरि 14 कला, अन्त्यमा केही त कला रहन्छ, तर यस समयमा नो कला। यस समयमा त तमो प्रधान दुनियाँ, तमो कलियुगबाट सुरु हुन्छ, फेरि अन्त्यमा भनिन्छ तमो प्रधान। अब दुनियाँ जीर्ण भएको छ। पुरानो चिजलाई आफै आगो लाग्छ। जस्तै बाँसको जङ्गलमा आफै आगो लाग्छ, यसलाई पनि आगो लाग्नु छ। थोरै पनि केही आपसमा भयो भने आगो लाग्न सुरु हुन्छ। घरमा कुनै सानो कुरामा झगडा हुन्छ, आपसमा दोस्ती भएर पनि सानो कुरामा यस्तो दुश्मनी हुन जान्छ, जसकारण एक अर्काको गला काट्न पनि लाग्छन् हैन। वर्तमान समयमा त्यो भइराखेको छ। सानो कुराले झगडा भएर एक अर्काको गला काट्न पनि तयार, गला पनि काट्दिन्छन्। क्रोध पनि कम छैन। एक अर्कालाई मार्नको लागि हेर कति तयारी गरिरहेका छन्। यो हो ड्रामा। क्रिस्चियनहरू दुवै थरी ठुला छन्। आपसमा मिले भने सबै थोक गर्न सक्छन्। पोप पनि क्रिस्चियनको हेड हुनु, उनको मान धेरै राख्छन्, तर उनले भनेको मान्दैनन्। यहाँ पनि जुन बच्चाहरू बाबाको श्रीमत मान्दैनन्, उनले विनाशी पद पाउँछन्। श्रीमतमा चल्नुपर्छ। श्रीमत भगवत गीता छ नि, अरू कुनै शास्त्रमा श्रीमत छैन। त श्रीमत के हो त? आफूलाई आत्म सम्झेर मलाई याद गर।
श्री मतलब श्रेष्ठ भन्दा श्रेष्ठ, जो कहिल्यै पुनर्जन्ममा आउनुहुन्न। मनुष्य त पुनर्जन्ममा आउँछन्। विद्वानहरूले त जन्म मरण रहित भनेर गीतामा गायन गरेका छन्, तर पुरा 84 जन्म लिनेको नाम लेखिदिएका छन्। वास्तवमा परमपिता परमात्मालाई नै ज्ञानका सागर, पवित्रताका सागर, पतित पावन भनेर गायन गरिएको छ। उहाँले नै बच्चाहरूलाई वरदान दिनुहुन्छ। उहाँको सट्टा कृष्णको नाम राखेका छन्। पहिला सुरुमा शिव जयन्ती, फेरि हुन्छ कृष्ण जयन्ती। शिव बाबा आउनुहुन्छ नयाँ दुनियाँ स्थापना गर्न। त्यसैले पहिले बाबाको जन्म, फेरि बच्चाहरूको जन्म। बाबाको जन्म पछि नै कृष्ण बच्चा निस्के। त्यसैले पहिला शिव जयन्ती अनि श्रीकृष्ण जन्माष्टमी हुन्छ। पहिला हामी शिवरात्रि मनाउँछौँ अनि श्रीकृष्ण जन्माष्टमी मनाउँछौँ। पहिला बाबा आउनुहुन्छ, तब कृष्णको जन्म हुन्छ। उनी पनि एक त हुँदैनन्, दैवी सम्प्रदाय भनिन्छ नि, त्यसैले कति भुल गरिदिएका छन्। कुनै एकजनाले मात्रै पनि यस कुरालाई बुझ्यो भने उसका सबै जिज्ञासुले छोडिदिन्छन्। सबैको अनुहार पहेँलो हुन्छ, कति ठुलो भुल भएको छ। त्यसैले नै बाबालाई आउनुपर्छ। कसैलाई बुझाउनु पनि समय चाहिन्छ। पहिला त यो निश्चय गराऊ, परमपिता परमात्मासँग हजुरको के सम्बन्ध छ, अनि मात्र बुझ्नेछन्। भगवान बाबा हुनुहुन्छ। भगवानलाई भगवानको पदमा त राख। सबै उस्तै कसरी हुन सक्छन्? भन्छन् सबै भगवानको लीला हो, एक रूप छोडेर अर्को लिनुहुन्छ। तर परमात्माले कुनै पुनर्जन्म कहाँ लिनुहुन्छ र? बाबा त परमात्मा त जन्म मरणको चक्रमा आउनुहुन्न। तर वर्तमान समय परमात्मा हामी सबै आत्माको सर्वसम्बन्धी चाहिँ बन्न सक्नुहुन्छ। त्यो धेरै रूप भनेको, अर्को माना लीला भनेको त्यो रहेछ। अहिले हामी सबै आत्माले परमात्मालाई माता, पिता, बन्धु, सखा हरेक सम्बन्धले याद गर्छौँ। यहाँ बापदादा दुवै नै कम्बाइन्ड हुनुहुन्छ। बच्चाहरूलाई सम्झाइरहनु भएको छ। बापदादाको पनि अर्थ कसैको बुद्धिमा छैन। तोबे ब माता चपिता तोबे ब भन्छन्, ओ गड फादर पनि भन्छन् भने अवश्य मदर हुनुपर्छ, तर कसैको बुद्धिमा आउँदैन। बच्चाहरूलाई कहिले शरण लिइन्छ यो पनि सम्झाएको छु। जब रावण राज्य खत्तम हुन्छ तब नै राम आउनुहुन्छ। रामको शरण लिनाले नै सद्गति मिल्छ भन्छन्। राम राज्य हुनुपर्छ। उनलाई सूर्यवंशी राज्यको बारेमा थाहा नै छैन भन्छन्। राम राज्य नयाँ दुनियाँ हुनुपर्छ। त्यो त अब बनिरहेको छ, बन्नु छ अवश्य। ड्रामा त चल्नु छ अवश्य। यो पढाइ हो मनुष्यबाट देवता बन्नको लागि। मनुष्यले कसैलाई देवता बनाउन सक्दैन। बाबा आएर मनुष्यलाई देवता बनाउनुहुन्छ, किनकि बाबाले नै स्वर्गको स्थापना गर्नुहुन्छ। ब्राह्मणहरूको माला गायन गरिँदैन। वैजयन्ती माला विष्णुको हो। यो हो ईश्वरीय घराना जुन अब नयाँ सुरु हुन्छ। पहिले थियो रावणको आसुरी घराना। रावणलाई असुर भनिन्छ। यी कंस, जरासन्धी नाम अहिले सिद्ध हुन्छन्। जन्म जन्मान्तर तिमीलाई साकारबाट वर्षा मिल्छ। सतयुगमा पनि साकारबाट मिल्छ। केवल यस समयमा तिमीलाई निराकार बाबाबाट वर्षा मिल्छ। 21 जन्मको वर्षा मिल्छ। तन स्वस्थ, मनमा शान्ति, धन प्रशस्तो, हैन, धनको कमी हुन्न, जनको पनि कमी हुन्न, चारै चिजको प्राप्ति हुन्छ। त्यसैले हामीले सुखको अनुभव गर्छौँ स्वर्गमा। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ नमस्ते। आज धारणाको लागि मुख्य सार। पहिलो,
पोइन्टमा छ, देह सहित पुरानो दुनियाँका सम्बन्धी आदि सबै बिर्सेर स्वयंलाई देही सम्झनु छ, बुद्धिद्वारा नयाँ घरको आह्वान गर्नु छ। आज दिनभरिको धारणामा दिनभरि हामीले मनन चिन्तन दिनभरि धारण गर्ने कुराहरू बाबाले पहिलो पोइन्टमा सम्झाउनु भयो। यो देह सहित पुरानो दुनियाँको सबै सम्बन्धीलाई बुद्धिले त्यागेर आफूलाई सिर्फ आत्मा सम्झेर बाबाको याद गर्नु छ र जो स्वर्ग दुनियाँ हो त्यसलाई चाहिँ आह्वान गर्नु छ। हामी चाहिँ अब यो देह छोडेर हाम्रो आत्मा स्वर्गमा जान्छ, ट्रान्सफर हुन्छ, देवताको चोला धारण गर्छ, हामी देवताको जन्म फेरि लिन्छौँ। त्यसैले यो देह र देहको सम्बन्धीलाई बुद्धिबाट भुल्नु छ, त्याग्नु छ। दूसरा पोइन्ट, सबेरै सबेरै उठेर सारा दुनियाँलाई शान्ति र सुखको दान दिनु छ। अमृत बेला उठेर शरीरबाट न्यारा भएर आफूलाई आत्मा सम्झेर जति हामी बाबाको याद गर्छौँ त्यति नै विश्वका सम्पूर्ण आत्माहरूलाई हामी सुख र शान्तिको दान दिन्छौँ। बाबाले आज भन्नुभयो कि अरूलाई सुखको दान गर्नको लागि स्वदर्शन चक्र फिराऊ। सत्य तेर्ता द्वापर कलियुगमा म कसरी ब्राह्मणबाट देवता, क्षेत्रीय, वैश्य, शूद्र कसरी हुन्छु, पूज्य पुजारी कसरी हुन्छु, जो बाबाले स्वयंको ज्ञान दिनुभएको छ त्यसलाई पनि बुद्धिमा घुमाऊ, त्यसको मनन चिन्तन गर, मन्थन गर, अरूलाई चाहिँ त्यो सुखको दान हो। आजको वरदान छ, सद्गुरु बाबाले हामीलाई दिनदिनै वरदान दिनुहुन्छ। आकारी निराकारी स्थितिको अभ्यासद्वारा हलचलमा पनि अचल रहने बाबा समान भव। आकारी र निराकारी, आकारी माना फरिस्ता, जसको यो देह र देहको दुनियाँसँग कोही रिश्ता छैन। फरिस्ता माना उड्ता पंक्षी, उड्नेवाला। यस्तो आकारी एक फरिस्ता स्वरूप र निराकारी परमधामको निराकारी ज्योति बिन्दु आत्मा, यो दुवैको स्मृतिमा, यो स्थितिमा हामी रह्यौँ भने यसको अभ्यासद्वारा हाम्रो मनमा आउने हलचल या हाम्रो जीवनमा आउने परिस्थिति समस्याले हाम्रो मनमा कहिले पनि हलचल ल्याउँदैन। अचल र अडोल हुन्छौँ हामी, तब बल्ल बाबा समान हुन्छौँ। बाबा समान बन्नको लागि हामी चाहिँ फरिस्ता स्वरूप र निराकारी स्वरूपमा स्थित रहनुपर्छ। आफ्नो मनलाई हामीले हल्का राख्नुपर्छ। म त निराकार ज्योति बिन्दु आत्मा। हाम्रो सो स्थिति पावरफुल छ, सो स्थिति ठीक छ। निराकारी स्मृतिमा छौँ, फरिस्ताको स्मृतिमा छौँ भने हाम्रो जीवनमा आउने जुन परिस्थितिहरू छन्, समस्याहरू छन्, हैन, मनमा जो हलचल आउँछ त्यसमा हामी अचल र अडोल हुन्छौँ। तब भनिन्छ बाप समान। बाबा भन्नुहुन्छ म समान बन, वरदान दिनुभयो। विस्तार छ, जसरी साकारमा रहन स्वाभाविक भएको छ त्यसै गरी म आकारी फरिस्ता हुँ, निराकारी श्रेष्ठ आत्मा हुँ। यी दुवै स्मृति स्वाभाविक होस्, किनकि शिव बाबा हुनुहुन्छ निराकारी र ब्रह्मा बाबा हुनुहुन्छ आकारी। यदि दुवैसँग प्यार छ भने समान बन, ब्रह्मा बाबा समान र शिव बाबा समान बन। दुवैसँग प्यार छ, बाबा भन्नुहुन्छ हलचलमा नआऊ, सदा अचल अडोल बन, मनको स्थितिलाई ठीक राख, मनबाट स्वस्थ हौ। कोही कुरा आउँछ, परिस्थिति आउँछ, हाम्रो मनमा पहिला प्रश्न आउँछ, क्यों, क्या, कैसे, नहीं होना चाहिए, क्यों हुआ। त्यही भएर हामी हलचलमा आउँछौँ। जब हामी निराकारी स्वरूपमा र फरिस्ता स्वरूपमा हुन्छौँ भने यो हाम्रो श्रेष्ठ स्थिति हुन्छ भने मनमा प्रश्न आउँदैन। प्रश्न नआएपछि हलचल पनि हुँदैन, समस्या आउँछ जान्छ। समस्याले हामीलाई कमजोर गर्दैन। जब हामी यो दुईटा कुराको स्मृतिमा हुँदैनौँ, देहको भानमा आउँछौँ, देहको भानमा रहन्छौँ सारा दिन भने त्यसको प्रभाव, त्यसको असर हामीलाई परेकै हुन्छ। हामी हलचलमा आइहाल्छौँ। किन? हामी चाहिँ निराकारी र फरिस्ता स्वरूपमा हामी टिकेका हुँदैनौँ, रहेका हुँदैनौँ, हामीलाई स्मृति हुँदैन। सुन्दासम्म मात्रै त्यसको स्मृति हुन्छ,
त्यसपछि फेरि देहकै स्मृति हुन्छ, सम्बन्धीको स्मृति हुन्छ, बुद्धि त्यहाँ फसेको हुन्छ। त्यसपछि मनमा त्यो एउटा पावर शक्ति हुँदैन, त्यही भएर हामी तुरुन्त हलचलमा आउँछौँ। त्यही भएर बाबाले भन्नुभयो यसको अभ्यास गर। साकारमा रहँदा अभ्यास गर, भर्खरै आकारी र भर्खरै निराकारी। दिनदिनै अभ्यास गर्ने, दिनदिनै यो स्मृतिमा रहू। बाबासँग प्यार छ नि, ब्रह्मा बाबासँग प्यार छ त फरिस्ता हौ। बाबा मेरो यो देह र देहको दुनियाँसँग कोही रिस्ता छैन, हजुरसँग नै मेरो सम्पूर्ण रिस्ता छ हैन। निराकारी स्वरूपमा रहू। म श्रेष्ठ आत्मा, शिव बाबाको बच्चा, सर्वशक्तिवान बाबाको बच्चा, म मास्टर सर्वशक्तिवान। मेरो अगाडि परिस्थिति के हो र, म त मास्टर सर्वशक्तिवान आत्मा हो। हमेसा हामीले यो अभ्यास गर्छौँ भने परिस्थिति आएको बेलामा त्यो स्मृतिमा रहेपछि हामी हलचलमा आउँदैनौँ। बाबाले हामीलाई तरिका सिकाउनु भयो, युक्ति सिकाउनु भयो। यो अभ्यासले नै हलचलमा अचल बनाइदिन्छ, अरू उपाय छैन हैन। हलचलमा नआउनको लागि, अचल बन्नको लागि एउटा निराकारी स्वरूपमा हैन। यो बाबा भन्नुहुन्छ परमधाममा तिमी निराकार ज्योति बिन्दु आत्मा थियौ, परमधाममा थियौ त कोही समस्या परिस्थिति थिएन। जब तिमी फरिस्ता थियौ तब पनि थिएन, किनकि फरिस्ताको पाउँ पनि धरतीमा हुँदैन। जब हामी यो दुवै स्मृतिबाट विस्मृतिमा हुन्छौँ त फेरि हामी हलचलमा आउँछौँ। त्यसैले हलचलमा नआउनको लागि यो दुईटा कुराको अभ्यास दिनदिनै गर र बाप समान बन भनेर बाबाले वरदान दिनुभयो। आजको स्लोगन छ, दिव्य गुणहरूको प्राप्ति हुनु नै सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हो। दिव्य गुणहरूको प्राप्ति, बाबाको ज्ञान र योगको शक्तिबाट हाम्रो जीवनमा दिव्य गुणको धारणा हुँदै जानु नै सबैभन्दा श्रेष्ठ प्रभु प्रसाद हो, जसलाई आफ्नो मान्नु हुँदैन। यो शिव बाबाको देन हो। प्रसाद भनेको बाँड्ने चिज हो। भनिन्छ नि प्रसाद भनेको भावनाले सबैले खानुहुन्छ, प्रसाद बाँड्नुपर्छ भनिन्छ। त हामीले आफ्नो गुणहरू हामीले अरूलाई पनि बाँड्ने, गुणलाई धारण गर्नु नै गुण बाँड्नु हो। आजको पोइन्ट छ, लवलीन स्थितिको अनुभव गरौँ। ब्रह्मा बाप समान बन्नको लागि लवमा लिन, बाबासँग हामी कसरी लिन हुने। बाबासँग हाम्रो प्यार छ, लव छ भने हामी लिन कसरी हुने त। आज दिनभरिको सोमान, जो प्यारा हुन्छन् उनलाई याद गरिँदैन, उसको याद स्वतः आउँछ। जसँग प्यार हुन्छ उसको याद स्वतै आउँछ। बाबा भन्नुहुन्छ याद गर्नु पर्दैन हैन, याद स्वतै आउँछ। केवल प्यार दिलको होस्, सच्चा र निस्वार्थ होस्। जब भन्छौ मेरा बाबा, प्यारो बाबा, त्यसैले प्यारलाई कहिल्यै भुल्न सक्दैनौ। प्यारलाई, बाबालाई मेरो बाबा भन्छौँ, दिमागबाट भन्छौँ या दिलबाट। यदि बाबासँग सच्चा प्यार छ भने हामी दिलबाट मेरा बाबा, प्यारा बाबा, शिव बाबा यसरी हामी भन्छौँ भने बाबालाई हामी भुल्न सक्दैनौँ। स्वतै बाबाको याद आउँछ। तर त्यसको लागि हुनुपर्छ निस्वार्थ सच्चा प्यार, दिलको प्यार। निस्वार्थ प्यार बाबा सिवाय अरू कसैलाई मिल्न सक्दैन। त्यसैले कहिल्यै मतलबले याद नगर। निस्वार्थ प्यारमा लवलीन रहने गर। मतलबले स्वार्थी भएर याद नगर। दुःख पायो, आफ्नो केही मतलब पुरा गर्नु छ, केही स्वार्थ पुरा गर्नु छ, केही सफलता पाउनु छ भने अनि बल्ल बाबालाई सम्झिने, बाबालाई भोग लगायो भने यो काम सफल हुन्छ कि, बाबालाई सेवा गर्यो भने, याद गर्यो भने हुन्छ कि भनेर हामीले चाहिँ बिना प्यार मतलबले याद गर्छौँ भने त्यो सच्चा निस्वार्थ प्यार भएन। त्यसैले निस्वार्थ प्यारमा हामी लवलीन हुन्छौँ भने सर्वप्राप्ति हामीलाई हुन्छ। त्यसकारण बाबा भन्नुहुन्छ तिमी दिलबाट बाबालाई प्यार गर। प्यारो बाबालाई तिमीले भुल्न सक्दैनौ, स्वतै बाबाको याद आइरहन्छ। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे यो तन रावणको सम्पत्ति हो। यो तन रावणलाई दिएर अशरीरी बनेर घर जानु छ, त्यसैले यसबाट ममत्व निकाल्देऊ। आजको प्रश्न, सारा सृष्टिलाई शान्ति र सुखको दान दिने विधि के हो? उत्तर,
सबेरी सबेरी उठेर अशरीरी भएर बाबाको यादमा बस्नु यो हो विश्वलाई शान्तिको दान दिने विधि र सुदर्शन चक्र घुमाउनु यो हो सुखको दान दिने विधि। ज्ञान र योगद्वारा नै तिमी सदा निरोगी सम्पन्न बन्छौ, सृष्टि पनि नयाँ हुन्छ। गीत छ मुझे अपने शरण में ले लो राम। कौन सा राम? शिव बाबा राम। ओम शांति। भला कैसे भुलाएं, ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा, तूने प्यार जो दिया है, तूने प्यार जो दिया है, भला कैसे
कैसे